बागमती प्रदेशका मुख्यमन्त्री डोरमणी पौडेल र माधव नेपाल पक्षकी नेत्री अष्टलक्ष्मी साख्यले संयुक्त रूपमा प्रदेशको नीति तथा कार्यक्रम पास गर्न निर्देशन दिनुभयो अन्तत सबै एक ठाउँमा उभिए एमाले भित्र लामो समयदेखि चल्दै आएको विवादका बीच प्रधानमन्त्री केपी शर्मा ओली पक्ष र नेपाल पक्षबीच भएको यो सहकार्यले विवाद समाधान भएको आकलन गरिएको देखिन्छ नीति तथा कार्यक्रम पास गर्नका लागि मात्र नभई नेकपा एमाले भित्रको विवाद अन्त्य गर्दै अबका दिनमा एउटा प्रजातान्त्रिक पार्टीभित्र आफूलाई लागेका विचारहरू नेता कार्यकर्ता सबैले राख्नुहुन्छ राखिरहेका छौँ यो नेकपा एमाले नयाँ कुराकानी होइन हामीले आम थियो र आम नेता कार्यकर्ता यसमा अन्तिममा सहमत हुनुभएको छ विवाद छ अन्तर्द्वन्द छ तर त्यसमा समाधान छैन होइन परिवारभित्र मतभेद हुन सक्छ तर त्यो मतभेदको समाधान छ त्यो समाधान हुन्छ भन्ने कुरो चाहिँ बागमती प्रदेशको नीति कार्यक्रममा का चाहिँ एक ठाउँमा उभिएर हामी छप्पन्नजनाले देखाएका हौँ यो कुरो भविष्यमा फेरि पनि निरन्तर रूपमा रहन्छ अहिले देखिएको यो सहमति एमालेका लागि कोसेढुङ्गा बन्न सक्ने देखिएको छ पार्टीमा लामो समयदेखि देखिएको विवादले विभिन्न समयमा दुवै पक्षलाई हानि गर्दै आएको छ केन्द्र सरकारमा प्रधानमन्त्रीले विश्वासको मत गुमाउनेदेखि प्रदेशमा अरूको दलले मुख्यमन्त्री पाउँदै आएका छन् केन्द्रदेखि स्थानीय तहसम्म नै नेकपाको विवाद भए पनि बागमतीमा भने अहिलेको आवश्यकता हेरेर एक हुने निर्णय गरिएको एमालेकी नेत्री दिलु पन्थले बताउनुहुन्छ हामी बसेर अहिले पनि विविध पार्टी एकताको निम्ति छलफल भइरहेको छ र सर्वोच्च अदालतले दुई दुई पटक चाहिँ नेकपा एमाले एकताको निम्ति प्रश्न पार्दा पार्दै पनि अझै पनि यसमा हामी पुगि नसकेका कारणले आशङ्काहरू छन् तर हामी जनताको समस्यासँग लाई जनतालाई अल्झाएर राख्नुभन्दा पनि जनतासँग मिलेर जनतासँगको प्रतिबद्धताहरू हामीले पनि मिलेर हाम्रो पनि समस्या हो भनेर मिलेर जान चाहन्छौँ त्यसै कारण अहिले त्यो कुराहरू आएका छन् र अझै पनि समस्याहरू चाहिँ जस्ताको तस्तै छन् त्यसलाई हामी म्यानेज गरेर जानको फेरि पनि बागमती प्रदेशमा मुख्यमन्त्री पौडेल र नेतृसाखी बीचको छलफलपछि नीति कार्यक्रमको संयुक्त समर्थन गर्ने निर्णयका कारण ओली नेपाल पक्षका सबै सांसद एउटै कितामा उभिए एमाले विवाद निरूपणको अवस्थामै रहँदा भएको यस्ता सहमतिले सकारात्मक सन्देश दिएको छ माउन्टेन टेलिभिजन एसडीका लागि पुष्पाश्री कार्की काठमाडौँ